यी सेवामा जित्न सकिन्छ युनिकर्न बाइक। साँच्चै सुन्नुभयो, धेरैजसो हामी मध्येबाट साथीहरूलाई थाहा छैन कि हामीले यी सेवाबाट, यी सेवामा रहेको रिवार्ड पोइन्टबाट विभिन्न प्राइजहरू विन गर्न सकिन्छ। आज मैले तपाईँलाई यी सेवाको रिवार्ड पोइन्टको बारेमा केही जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्त पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र साथै टपिक सुरु गरौँ। साथी, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब डाइरेक्टली मोबाइलतर्फ लागौँ र जानौँ कि यी सेवाले प्रोभाइड गरेका रिवार्ड पोइन्ट के हुन् र हामीले कसरी यी सेवाको युनिकर्न बाइकसम्म विन गर्न सकिन्छ। साइडमा हेर्नुसँग चाहिँ यहाँ मोबाइल आएको छ होला, त्यहाँनिर मैले तपाईँलाई देखाउन चाहन्छु। डाइरेक्टली आफ्नो यी सेवा एकाउन्टमा तपाईँ जान सक्नुहुन्छ। अब यी सेवा एकाउन्टमा आइसकेपछि यो साइडमा हेर्नुसँग चाहिँ रिवार्ड पोइन्ट भनेर लेखेको हुन्छ। हामी मध्येबाट धेरै साथीहरूलाई रिवार्ड पोइन्टको बारेमा जानकारी नै हुँदैन। रिवार्ड पोइन्टबाट हामीले धेरै कुराहरू विन गर्न सकिन्छ। जस्तै यहाँहरूसँग चाहिँ 274.66 रिवार्ड पोइन्ट मेरो ई सेवा एकाउन्टमा रहेको छ। जस्ट मैले यसमा टच गरिदिन्छु। यहाँ टच गरिसकेपछि हेर्नुसँग चाहिँ रिडिम भनेर आएको छ। यहाँनिर हामीले माथि हेर्नुसँग चाहिँ आइआइकन छ, यसमा टच गरिदिनुपर्ने हुन्छ। अब यहाँ टच गरेपछि हेर्नुसँग चाहिँ स्किम इन्फर्मेसन आएको छ, यसमा विभिन्न कुरा लेखिएको छ। हेर्नुसँग चाहिँ यदि तपाईँसँग ई सेवा वालेटमा रिवार्ड 1000 पुगेको छ भने तपाईँले ई सेवा ब्यालेन्सको लगभग 200 रुपिज लिन सक्नुहुन्छ ई सेवा ब्यालेन्समा। यसको अर्थ यदि तपाईँसँग 2000 रुपियाँ छ भने फेरि ई सेवा ब्यालेन्स 400 रुपियाँसम्मको पाउनुहुन्छ। 3000 छ भने तपाईँले मुभी टिकट फर अ कपल पाउनुहुन्छ, एउटा मुभी टिकट पाउन सक्नुहुन्छ। र त्यस्तै तपाईँले 5000 रिवार्ड तपाईँले पुर्याइदिनु भयो भने ई सेवा ब्यालेन्स वर्थ रुपिज 1000 फ्लाइट फ्रम काठमाडौँ टु पोखरा, यो वान वे फ्लाइट पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै 15000 रिवार्ड पोइन्ट छ भने त्यस्तो अवस्थामा एकजना व्यक्तिले गिफ्ट भाउचर अफ ई सेवा पसल तपाईँले पाउन सक्नुहुन्छ। त्यसको 3000 रुपिजको रहन्छ भने त्यस्तै एन्ड्रोइड फोन वा तपाईँले ओयो 2 Days 1 Night टुर पाउनुहुन्छ। र त्यस्तै तपाईँले 20000 रिवार्ड पोइन्ट छ भने त्यस्तो अवस्थामा पोखरामा बस्ने र एक साइडको बस भाडा तपाईँले पाउनुहुन्छ, वान वे बस टिकट भनेको छ। भनेपछि यस्तो तरिकाबाट रिवार्ड पाउन सक्नुहुन्छ। 50000 हेर्न सक्नुहुन्छ 18-inch टिभी र एन्ड्रोइड स्मार्ट फोन रहेको छ, स्यामसङ कलर्स कार्बन मध्येबाट तपाईँले एउटा पाउन सक्नुहुन्छ। त्यस्तै 1,00,000 रिवार्ड पोइन्टमा हेर्न सक्नुहुन्छ 13-inch डेल एसर लिनोभो एचपी ल्यापटप पाउन सक्नुहुन्छ। भने तपाईँले 10,00,000 रिवार्ड पोइन्ट छ भने होन्डा युनिकर्न वा पल्सरको 150cc बाइक पाउन सक्नुहुन्छ। ल हेर्नुहोस् कति अफर रहेका छन्। तर रिवार्ड पोइन्ट हामीले कसरी इन्क्रिज गर्ने त्यो भनी तपाईँलाई थाहा हुनुपर्छ। यदि तपाईँ बिजनेस साइडमा हुनुहुन्छ र तपाईँले बिजनेस साइडबाट ई सेवाको काम गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा यो रिवार्ड पोइन्टहरू धेरै छिटो तपाईँले इन्क्रिज गरेर यी सम्पूर्ण रिवार्डहरू पाउन सक्नुहुन्छ। र कतिपय व्यक्तिहरूले यो सम्पूर्ण रिवार्ड पाइसकेका छन्। त्यस कारणले यदि तपाईँले पनि ई सेवा आइडी चलाउनुहुन्छ र तपाईँसँग पनि रिवार्ड पोइन्ट धेरै भएको छ भने यसमध्ये भएका विभिन्न प्राइसहरूलाई तपाईँले डाइरेक्टली ई सेवामा रिडेम गर्न सक्नुहुन्छ। र यसको बारेमा तपाईँले अझै डिटेलली बुझ्न चाहनुहुन्छ भने तलपट्टि फ्रिक्वेन्टली आस्क क्वेसनमा जान सक्नुहुन्छ। जस्तै हाउ क्यान आई इन्क्रिज माई रिवार्ड पोइन्टमा क्लियरली लेखिएको छ, युर रिवार्ड पोइन्ट इन्क्रिजिज एज यु गो अन डुइङ द ट्रान्जेक्सन थ्रु ई सेवा। ई सेवाबाट जति धेरै तपाईँले ट्रान्जेक्सन काम गर्नुहुन्छ, बिल पेमेन्ट गर्नुहुन्छ, ई सेवाबाट रिचार्ज गर्नुहुन्छ, सम्पूर्ण काममा तपाईँले यी रिवार्ड पोइन्टहरू पाउन सक्नुहुन्छ। द मोर ट्रान्जेक्सन द मोर रिवार्ड पोइन्ट यु गेट। र यस्तै विभिन्न प्रश्नहरूका तपाईँका सम्पूर्ण उत्तर पनि यहाँ दिएको छ। र तपाईँले यस्तो तरिकाबाट आफ्नो ई सेवा एकाउन्टमा सजिलैसँग रिवार्ड पोइन्टलाई इन्क्रिज गरेर पल्सर बाइकसम्म वा युनिकर्न बाइकसम्म विन गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँले पनि ई सेवाको यो रिवार्ड पोइन्टको बारेमा राम्रोसँग बुझ्नुभएको छ। यदि राम्रोसँग बुझ्नुभएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छु भने TechnicalView71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियो भेट हुनेछ। धन्यवाद।